लिएर हाम्रो 4.2 मा चाहिँ रिकर्सिभ डिफिनेसनको बारेमा चाहिँ त्यो धेरै पनि छैन, थोरै छ, तर त्यस्तो गाह्रो पनि छैन है, किनकि रिकर्सन कन्सेप्ट हामी सबैलाई थाहा छँदैछ। अब दुईटा स्टेप हुन्छ, यो पछि पनि एक कुरा दोहोरिरहेको छ यसमा, बेसिस स्टेप र रिकर्सिभ स्टेप भनेर। बेसिस स्टेप भनेर हामी कुनै एउटा 0 अथवा 1 को लागि कुनै एउटा भ्यालु निकालिदिन्छौँ, त्यसपछि रिकर्सिभली कुनै पनि फर्सन रिकर्सिभली डिफाइन गरिदिन्छौँ। जस्तो एउटा इक्जाम्पल हेर्नु त, जस्तो हेर त एन इक्वल्स 10 को पावर n छ होइन। अब यसको रिकर्सिभ डिफिनेसन निकाल्नु पर्यो। अब भनेदेखि हेर, अब पहिला बेसिस निकाल, हाम्रो n को भ्यालु 1 देखि सुरु भएको छ, त्यसैले बेसिस भनेको n को 1 को लागि निकाले, a1 भनेको 10 को पावर 1, 10 को पावर भनेको 10 होइन, हाम्रो यो निक्ल्यो। अब हामीले रिकर्सिभ स्टेपमा त्यो प्याटर्न के अरे रिकर्सिभ स्टेप चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि एउटा प्याटर्न चाहियो। त्यो प्याटर्न हेर्नलाई दुई तिनवटा एक्जाम्पल, दुई तिनवटा चाहिँ ट्रेस गरेर हेर न है। जस्तो a2 निकाल, जस्तो a2 भनेको 10 स्क्वायर 100 10 into 10 भयो होइन। सिमिलरली a3 भनेको 10 को पावर क्यू, त्यो 1000 10 into 100 भयो होइन। a4 भनेको चाहिँ 10 को पावर 4 10,000 यो भयो, सो भनेको। अब यहाँ हेर त, अगाडि सबैको 10 कमन निकालेको छ हामीले यसरी होइन, प्याटर्न निकाल्नलाई। अनि 10 छ, यो 100 छ, 10 भनेको a1 भइहाल्यो होइन, अनि 100 भनेको a2 भइहाल्यो, अनि 1000 भनेको a3 भनेपछि के आयो त, a2 भनेको 10 into a1 छ, a3 भनेको 10 into a2 छ, भनेको नि के भन्दाखेरि an भनेको चाहिँ 10 into an - 1 भयो कि यसरी। पछि अगाडिको टर्मलाई चाहिँ 10 ले मल्टिप्लाई गरेपछि यो पर्टिकुलर प्याटर्नमा चाहिँ होइन त्यस्तो सिक्वेन्स निक्लिन्छ, जुन सिक्वेन्समा चाहिँ अगाडिको भ्यालुलाई 10 ले मल्टिप्लाई गरेपछि यहाँ निक्लिन्छ होइन। जस्तो 1 भने 1 आयो, अनि 10 आयो, अनि 100 आयो, यस्तो भयो कि। यसको रिकर्सिभ डिफिनेसन भनेको अगाडिको टर्मलाई चाहिँ 10 ले मल्टिप्लाई गर्ने होइन। यो भनेको सिम्पली हाम्रो यो एक्जाम्पल भयो। अब खास बेसिस स्टेप रिकर्सिभ स्टेप पनि यही कुरा हो होइन। यसमा अर्को इक्जाम्पल छ, हेर त, तिमीलाई बेस भ्यालु f0 भनेको 3 दिएको छ, अनि हेर त बेस भ्यालु भनेको f0 3 दिएको छ होइन। अनि इन्डक्टिभ स्टेप भनेको चाहिँ fn + 1 भनेको 2fn + 3 दिएको छ होइन। अब f1 निकाल्नु पर्यो भनेको 2f0 + 3 भइहाल्यो, किन f0 यहाँ 3 छ यसरी आयो होइन। अनि f2 भनेको 2 into f1 + 3 आइहाल्यो, f1 भनेको भर्खर 9 निक्लिएको छ, आइहाल्यो नि यसरी होइन। यसरी यो अर्को इक्जाम्पल हो भन्नु खोजेँ, यो चाहिँ हामीलाई डाइरेक्ट प्याटर्न दियो भन्नु खोजेँ होइन। निकाल ननिकाल यो प्याटर्न रिकर्सिभ डिफिनेसन चाहिँ निकाल्नु पर्ने होइन कि, त्यसलाई बेसिस स्टेप पनि दियो, इन्डक्टिभ स्टेप पनि दियो, अनि एउटा सर्टेन भ्यालु निकाल भनेर दियो होइन। यसरी पनि निकाल्नु मिल्छ। अब रिकर्सिभली डिफाइन सेट एन्ड स्ट्रक्चर होइन, यो एक्जाम्पल चाहिँ होइन, यो एक्जाम्पल चाहिँ सेटको एक्जाम्पल छ होइन। यो एक्जाम्पल चाहिँ हाम्रो स्ट्रक्चरको एक्जाम्पल भयो। अब सेट भनेको अब एउटा पर्टिकुलर ग्रुप अफ इलिमेन्ट भनौँ न होइन। जस्तै यहाँ हेर त, यहाँ के छ भन्दाखेरि यो सेट हो भनेको चाहिँ यो यस एउटा सेट छ क्या। यो सेटमा चाहिँ त्यस्तो इन्टेजर छ जुन इन्टेजर भनेको डिभिजिबल बाई 3 हो क्या। अब यो सेट अफ इन्टेजर यस होइन, डिभिजिबल बाई 3 लाई चाहिँ कसरी डिफाइन गराएको छ भन्दाखेरि विशिष्ट भनेको 3 बिलोङ्स टु यस भयो होइन, 0 राखेको छैन, किनकि 3 इज द फर्स्ट एलिमेन्ट द्याट इज डिभिजिबल बाई 3 भयो होइन। रिकर्सिभली के भन्छ भन्दाखेरि हेर त, यदि यक्स चाहिँ यक्समा पर्छ, वाइ पनि यसमा पर्छ भनेदेखि x + y पनि पर्छ भन्नु खोजेको हो कि होइन। इफ x बिलोङ्स टु यस एन्ड y बिलोङ्स टु यस, देन x + y बिलोङ्स टु यस होइन। पछि के भएर अब 3 परेपछि के हुन्छ, 3 पनि x भयो, मैले यसलाई x माने होइन, यसलाई नै मैले y माने भनेपछि x + y भनेको 3 + 3 6 भयो, भने 6 चाहिँ यसमा पर्ने भयो भन्नु खोजेको हो। सिमिलरली अब 3 र 6 आएपछि के हो, 3 + 6 9 पनि पर्ने भयो, 6 + 6 12 पनि पर्ने भयो, फेरि 9 + 3 12 पनि पर्ने भयो, 9 + 6 15 पनि पर्ने भयो किन, सो अन। त्यसैले हामीले यहाँ हेर्दाखेरि के देखेर त, त्यस्तो नम्बर मात्र पर्छ यो सेटमा जुन सेटमा चाहिँ त्यो नम्बरलाई चाहिँ 3 ले डिभाइड हुन्छ कि। त्यसैले यस इज अ सेट अफ इन्टिजर द्याट इज मल्टिपल अफ 3 किन। यसरी पनि हामीले डिफाइन रिकर्सिभली डिफाइन गर्न मिल्छ कुनै सेटलाई भन्नु खोजेको हो। यो भनेको स्ट्रक्चर होइन। यो स्ट्रक्चर भनेको चाहिँ कस्तो भन्दाखेरि स्ट्रिङ कन्क्याटिनेसन, स्ट्रिङ कन्क्याटिनेसन भनेको जोड्ने हो नि होइन। हजुर यो चाहिँ यो अगाडिको यो यहाँ हेर त, अब यो एउटा सेट छ क्या यस भनेको होइन, यस भनेको सेट छ। अब यहाँ एउटा कुनै सेट अफ इन्टिजरहरू छ क्या, हामीलाई थाहा छैन कस्तो छ भनेर होइन। अब यसको बेसिसले चाहिँ के भन्छ भन्दाखेरि P belongs to यस भन्छ होइन बेसिस स्टेपले। अनि इन्डक्टिभ स्टेपले चाहिँ के भन्छ भन्दाखेरि होइन,
यदि x र y चाहिँ बिलोङ्स टु यस हो भनेदेखि हैन सरी x प्लस y अल्सो बिलोङ्स टु यस भन्नु खोज्यो ओके हैन यहाँ हेर कुनै एउटा यस छ के यसमा सेट अफ इन्टिजर छ त्यो कस्तो इन्टिजर हामीलाई मतलब थाहा छैन अहिले हैन अब त्यो सेटलाई चाहिँ हामीले रिकर्सिभली कसरी डिफाइन गर्यो भन्दाखेरि बेसिसमा चाहिँ 3 बिलोङ्स टु यस भने हामीले स्टेपमा चाहिँ के भन्यो भन्दाखेरि यदि x र y यसमा पर्छ भने x प्लस y पनि पर्छ भने हैन भनेपछि अब हेर त न अब ट्विस्ट गरे त अब 3 पर्यो हैन 3 त पर्यो हाल बेसी भनिसकेको छ अब मैले x कसो नि 3 नै माने y पनि 3 नै माने है किन किनकि 3 त पर्छ नि भनेपछि x प्लस y भनेको कति भयो 3 प्लस 3 भनेको 6 भयो अब 6 पनि केमा पर्यो बिलोङ्स टु यस यसमा परिहाल्यो किन भन्दाखेरि x प्लस y पनि पर्छ भनेको छ अब हेर त अब 3 पनि आयो 6 पनि आयो हैन भनेपछि अब मैले 3 प्लस 6 पनि पढ्ने भयो 9 पनि पढ्ने भयो हैन सिमिलरली 6 प्लस 6 इक्वल्स टु 12 पनि पढ्ने भयो सो भने के अब भनेपछि यहाँ हेर त अब यो 9 6 15 पनि पर्यो अब 12 9 21 पनि पर्यो 9 9 18 पनि पर्यो हैन सो भने के अब भनेपछि हेर त यसमा कस्तो नम्बर मात्र परिरहेछ 3 परिरहेछ 6 परिरहेछ 9 परिरहेछ 12 परिरहेछ अब 12 3 फेरि पनि पर्छ भनेको 3 को मल्टिपल पर्यो नि हैन भने पनि के भन्दाखेरि हामीले के भन्न सक्छ भन्दाखेरि यस इज अ सेट अफ अल इन्टिजर हैन सेट अफ अल इन्टिजर्स हैन इन्टिजर्स डिभिजिबल बाइ 3 भनेपछि अब मैले अब फेरि उल्टोबाट भने के मैले भनेपछि हामीले कुनै पनि सेट हैन जुन सेटमा त सेट अफ इन्टिजर भनेको c को मल्टिपल छ भने तिनीहरुलाई चाहिँ रिकर्सिभली यसरी डिफाइन गर्न मिल्छ भन्नु खोजेको के त्यति मात्र एक्जाम्पल हो यो त्यो एक्जाम्पललाई मैले अब त्यो यसरी चाहिँ त्यो 3 को मल्टिपल भयो है भन्ने मात्र देखाएको के ठीक छ है अब यो हेर त यो भनेको स्ट्रक्चर कन्क्याटिनेसन हैन कन्क्याटिनेसन भनेको जोड्ने त हो नि किन जस्तो s1 मा चाहिँ राम छ भनेदेखि हैन s2 मा चाहिँ श्याम छ भनेदेखि अब s1 र s2 कन्क्याट गर्दै कति के हुन्छ भन्दाखेरि राम श्याम हुन्छ हैन हामीले पहिला सी प्रोग्रामिङ strcat भन्ने चलाएको हैन यो भनेको यसले जे काम गर्छ यहाँ पनि त्यही काम गर्ने हो के स्ट्रिङ कन्क्याटिनेसन भयो अब यसमा तिमीले हेर्दाखेरि एक दुईटा सिम्बल नयाँ सिम्बल देख्छ हैन यो नयाँ सिम्बल भनेको यो एउटा समेसन छ हैन समेसन भनेको सेट अफ अल्फाबेट सेट अफ सिम्बल हो के जस्तो मैले चाहिँ डिजिट भन्यो भने हैन 0 देखि 9 सम्मको हुन्छ नि हैन जुनसुकै डिजिट पनि 0 देखि 9 सम्मले नम्बर भनौँ डिजिट नम्बर भनौँ हैन जुनसुकै पोजिटिभ नम्बर पनि के हुन्छ 0 देखि 9 सम्मको डिजिटले बनियो भने त्यसैले हरेक पोजिटिभको लागि समेसन भनेको 0 1 2 3 4 5 6 7 8 9 हो के ठीक छ अनि समेसन एस्ट्रिक भनेको के हो भन्दाखेरि त्यो पर्टिकुलर सिम्बल अल्फाबेटहरुले बनेको चाहिँ के भन्छ त्यसलाई अब हैन स्ट्रिङ भन्दा पनि भयो जस्तो मैले चाहिँ अब 112 भन्यो भने त्यो अब समेसन एस्ट्रिङमा पर्यो किन पछि 0 देखि 9 सम्मको जति पनि डिजिट छ त्यो डिजिटबाट बनेको जति पनि नम्बर छ त्यो नम्बर भनेको हाम्रो समेसन एस्ट्रिक भयो अब मैले चाहिँ वर्ड मान्यो भने के हुन्छ भनेदेखि वर्ड पनि भनेको त अल्फाबेटबाट हो त्यो अल्फाबेट भनेको ए देखि जेड सम्म 26 वटा छ हैन त्यो अब 26 अल्फाबेट भनेको समेसन भयो अब समेसन एस्ट्रिक भनेको चाहिँ त्यहाँबाट बनेको जति पनि पोसिबल वर्डहरु छ भोक्याबुलरीहरु छ त्यो सबै भनेको समेसन एस्ट्रिक भयो भन्नु खोजेको के ठीक छ अब बेसिस भनेको के छ बेसिस भनेको त इम्टी को त हाम्रो के छ इम्टी स्ट्रिङ जस्तो इम्टी स्ट्रिङ भनेको के पनि नगर्ने हो कि जस्तो s1 डट इम्टी भनेको नराख्ने भने यसबाट मैले एप्सिलोन लेखेँ यसरी त्यो भनेको चाहिँ हाम्रो यसमा नै हुन्छ भन्नु खोजेको कि भनेपछि s1 भनेको राम छ राम भन्दा पछाडि खाली राख्नु भनेको रामै हुनुहुन्थ्यो नि हैन त्यो भन्नु खोजेको कि बेसिसले त्यो भयो अब रिकर्सिभ भनेको त अब सकिहाल्यो मैले जुन पहिले भर्खर भने त्यो रिकर्सिभ हो कि हैन w1 डट w2 w1 डट w2 यो भन्नु खोजेको हाम्रो हैन w1 w2 x भन्नु र हैन w1 w2 अनि x एउटै कुरा हो भन्नु खोजेको के तिम्रो यो x भनेको नि स्ट्रिङ हो है एउटै कुरा जस्तो यस्तो भन्नु खोजेको राम श्याम हरि भन्नु र राम श्याम हरि एउटै कुरा है किन भन्दाखेरि त्यो दुईटैमा के आउँछ राम श्याम हरि आउँछ यता पनि राम श्याम हरि उता पनि राम श्याम हरि आउँथ्यो नि हैन त्यही भन्नु खोजेको कि यो भनेको हाम्रो सिम्पल स्ट्रक्चरको एउटा एक्जाम्पल भयो है अब स्ट्रक्चरल इन्डिकेसन भनेको हजुर हजुर पर त अलि बुझेन सर त्यो एकचोटि भन्नु यो कन्क्याटिनेसन वाला हजुर हजुर ल यो भनेर बुझ्छ तिमीले हेर a प्लस b प्लस c भन्नु र a
प्लस बी प्लस सी एउटै त ए भन्नु खोजेको क्या ए हो होइन र हेर त ए अनि पछाडि बी अनि पछाडि ए भन्दा पछाडि बी र सी आउनु र एबी को पछाडि सी आउनु एउटै त होइन यो दुई भनेको एबिसी हो नि त होइन र यो भन्नु नि ए प्लस बी प्लस एउटै त हो भन्नु खोजेको क्या कुरा त्यही हो यसरी यहाँ हेर W1 भन्दा पछाडि W2 एक्स जोड्नु र W1 W2 जोडेर एक्स जोड्नु एउटै कुरा हो भन्नु खोजेको कन्क्याट भनेको जोड्ने हो क्या पछाडि त्यो एउटा स्ट्रिङको स्ट्रक्चर मात्रै देखाएको अरू केही पनि होइन होइन जस्तो राम सर त्यो समय एस्ट्रिकको चाहिँ होला कि त्यो कन्सेप्ट त्यो यो त बुझ्नु पछि हामी फोसीमा डिटेलमा पढ्छौँ यस्तो हो क्या तिम्रो यहाँ समेसनको चाहिँ त छैन त्यो पनि मैले समेसनै लेखेँ है त अब समेसन भनेको जस्तो मैले 0 1 2 3 4 5 6 7 8 9 माने होइन मैले 9 माने ठिक छ अब समेसन एस्ट्रिक भनेको चाहिँ के हो भन्दाखेरि होइन यो पर्टिकुलर सिम्बलहरूबाट बनेको जति पनि के जस्तो 120 लेखेँ होइन यो पनि हो कि यसरी किन यो पनि हो यसरी के यो पनि हो सबै हिसाब पर्छ भन्नु खोजेको क्या त्यो पनि समेसन एस्ट्रिक भयो क्या हामीले समेसनमा जुन सिम्बल डिफाइन गर्छौँ त्यसको कम्बिनेसनबाट बनेको जति पनि स्ट्रक्चर छ त्यसलाई के भने स्ट्रिङ छ त्यो सबै समेसन एस्ट्रिक हो कि यसरी अब जस्तो मैले फेरि समेसनमा के लेखेँ भन्दाखेरि समेसनमा मैले चाहिँ 0 र समेसनमा 0 र 1 मात्रै लेखेँ अरे यो बाइनरी स्ट्रिङ हो कि है अब समेसन एस्ट्रिक भनेको चाहिँ तिम्रो बाइनरी स्ट्रिङ हो कि 1 यस्तो कि यसरी सरी यस्तो ए अब त्यो समेसनमा भएको इलिमेन्टले मात्रै बन्नु पर्यो क्या त्यो जति पनि हुनसक्छ त्यो त इन्फाइनाइट हो त्यो त होइन अब हेर न तिम्रो अब मैले इङ्ग्लिस वर्ड भने हेर त इङ्ग्लिस वर्ड भने मैले होइन अब इङ्ग्लिस वर्ड बन्ने भने त कहाँदेखि कहाँसम्म हो त एदेखि जेडसम्मले बन्ने होइन भने हो कि हो त्यो एदेखि जेड भनेको त्यो समेसन हो क्या सिम्बल समेसन भनेको तिम्रो एबिसी होइन यस्तो हो कि यस्तो ठिक छ हेर त समेसनको सिम्बलको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा सेट अफ सिम्बल भयो अनि समेसन एस्ट्रिकको मिनिङ के भन्दा त्यो सिम्बलहरूको ग्रुपिजम त्यो सिम्बलहरूको एरेन्जमेन्टबाट त्यो सिम्बल कम्बिनेसनबाट बनेको जति पनि वर्डहरू छ त्यो वर्डहरू भनेको समेसन एस्ट्रिकमा पऱ्यो क्या त्यो चाहिँ समेसन एस्ट्रिक भनेको त तिम्रो त अनलिमिटेड हुन्छ इन्फाइनाइट हुन्छ होइन अब हेर न तिम्रो समेसन भनेको फाइनाइट हुन्छ तिमीसँग किन जस्तो मैले इङ्ग्लिस अल्फाबेट भने होइन इङ्ग्लिस अल्फाबेट भनेको एदेखि जेडसम्म हुन्छ फाइनाइट भयो नि फिक्स भयो तर अब समेसन एस्ट्रिक भनेको त तिम्रो अब त्यो एदेखि जेडबाट बनेको पोसिबल स्ट्रिङ त कति छैन त्यो सबै समेसन एस्ट्रिकमा पर्छ कि होइन यो भनेको चाहिँ हाम्रो समेसन र समेसन एस्ट्रिकको फरक भयो अब स्ट्रक्चरल इन्डक्सन भनेको चाहिँ हामीले सेट थ्योरीहरूलाई होइन जुन अघि नै एक्जाम्पल दिएँ नि मैले सेटको होइन हो यस्तो सेटहरूलाई चाहिँ मैले प्रुभ गर्नु पर्यो भने होइन त्यस्तो प्रुफमा युज गर्ने म्याथमेटिकल इन्डक्सन भनेको स्ट्रक्चरल इन्डक्सन हो कि सबै म्याथमेटिकल इन्डक्सनै हो कि त्यसलाई युज गरेको डोमेन मात्रै फरक छ यो भनेको सेट थ्योरीमा मैले युज गरेँ अब त्यसले स्ट्रक्चरल इन्डक्सन भनेको जस्तो फर इक्जाम्पल अघि अहिले भर्खर युज गरेको हेरौँ न जस्तो अघि अहिले भर्खर भने नि होइन मैले एउटा यस्तो सेट डिफाइन गरेँ जुनको विशिष्टै भनेको के छ 3 बिलोङ्स टु एस भने अनि रिकर्सिभमा के भन्यो भन्दाखेरि यदि यक्स र वाइ यसमा पर्छ भने यसमा पनि पर्छ भनेदेखि अब हामीले के प्रुभ गर्नु पर्यो भन्दा त्यो यस भनेको इज अ सेट अफ अल पोजिटिभ इन्टिजर होइन हेरे जस्तो अघि त मैले एक्जाम्पलबाट प्रुभ गरिसकेँ होइन अब इन्डक्सनबाट प्रुभ गर्नु पर्यो किन यदि कुनै पनि सेटको बेसिस स्टेप चाहिँ 3 बिलोङ्स टु एस छ र रिकर्सिभ स्टेप चाहिँ यदि यक्स र वाइ यसमा पर्छ भने एक्स प्लस वाइ पनि पर्छ भन्यो भने हामीले के भन्नु सक्छौँ भन्दाखेरि द्याट यस इज अ सेट अफ अल पोजिटिभ इन्टिजर द्याट आर मल्टिपल अफ 3 भनेर प्रुभ गर्नु पर्यो अब इन्डक्सनबाट प्रुभ गर्नु है त कसरी प्रुभ गर्ने है त लिएर ठिक छ मैले के भने लेट ए इक्वल्स टु होइन लेट ए इक्वल्स टु सेट अफ अल integers divided by 3 भने मैले हैन डिभाइड बाइ 3 भने हो अब यसको त हामीले त्यहाँ डिफाइन गरेछ छँदैछ हैन यसको यस भनेको चाहिँ हाम्रो के डिफाइन गरेछ बेसले के भन्छ 3 बिलोङ्स टु यसमा पर्छ भनेको छ हैन अर्कोले के भनेको छ यदि x र y चाहिँ
स्टेपले के भन्छ x र y चाहिँ यसमा पर्छ भनेदेखि हैन x + y पनि यसमा पर्छ भनेको छ। अब हामीले के प्रुभ गर्नु पर्यो भन्दा इज अल्सो किन इज अफ सेट अफ यो प्रुभ गर्नु पर्यो किन हामीले। अब हेर है अब के यो प्रुभ गर्न हामीले के भन्यो भन्दाखेरि अब लेट ए को सेट अफ अल इन्टिजर डिभाइड 3 माने मैले हैन भनेपछि हामीले a = यस चाहिँ हामीले प्रुभ गर्न सक्यो भने त हैन यस पनि सेट अफ अल इन्टिजर डिभाइड 3 भइहाल्यो किन किनकि हामीले a भनेको त सेट अफ अल इन्टिजर डिभाइड 3 भन्ने मानिसक्यो हैन। अब यसको हाम्रो डेफिनेसन हामीसँग छ। अब a र s एउटै हो भनेर प्रुभ गर्न सक्यो भने त यस इज अल्सो सेट अफ अल इन्टिजर डिभाइड 3 भइहाल्यो किन। त्यसैले के गरौँ भन्दाखेरि हैन यो कतिखेर प्रुभ हुन्छ भन्दाखेरि हैन a को स्टेज भनेको a पनि सेट s पनि सेट हो भनेको a पनि के हुनु पर्यो a इज सबसेट अफ यस त्यो पनि प्रुभ गर्नु पर्यो। अर्को भनेको यस इज सबसेट अफ a हैन र a पनि a यसको सबसेट हो र s पनि a को सबसेट हो भनेदेखि a को स्टेज भइहाल्यो नि यो त हाम्रो सेट थ्योरीले भन्छ नि हैन। इफ a इज सबसेट अफ s एन्ड s इज सबसेट अफ a भनेदेखि दुईटा सेट इक्वल हुनु भइहाल्यो हैन। बरु चाहिँ दुईटा केस हुनु पर्यो। एउटा केस भनेको के छ हाम्रो a इज जुन गरे पनि भयो a इज सबसेट अफ यस केस 2 भनेको यस इज सबसेट अफ a हैन। अब एउटा प्रुभ एउटा अर्को प्रुभ गर्ने तरिका त्यही हो किन लेखेर केस 1 प्रुभ गरे हेरौँ है त। के p अफ n इक्वल्स टु मैले 3n माने हैन किन भन्दा 3 को मल्टिपल हो भने चाहिँ हैन 3 को मल्टिपल भनेको 3 माने मैले हैन। अब हेर है अब के छ भन्दाखेरि a सबसेट अफ s। अब एउटा कुरा याद गर है a सबसेट अफ s भनेको छ हामीले हैन। अब a भनेको त के छ a भनेको त हाम्रो के छ सेट अफ अल इन्टिजर डिभाइड बाइ 3 हैन। अब a सबसेट अफ s हुनलाई के हुनु पर्यो यसमा पनि त 3 को डिभिजन इन्टिजर हुनु पर्यो नि हैन र। हेर त a चाहिँ यसको सबसेट हो भनेदेखि फेरि a चाहिँ के भनेको छ भन्दाखेरि a सेट अफ अल इन डिभाइड 3 भनेपछि के हुनु पर्यो भन्दाखेरि यसमा पनि के हुनु पर्यो भन्दाखेरि 3 ले डिभाइड जाने सबै नम्बरहरू हुनु पर्यो भनेको छ के हैन। जस्तो फर एक्जाम्पल लेट्स से हैन अब काठमाडौँ चाहिँ अब पाटन क्याम्पस भनौँ न। अब पाटन के रे पाटन क्याम्पस सिएसआइटी चाहिँ सबसेट अफ पाटन क्याम्पस भने मैले हैन यसको मिनिङ के हो पाटन क्याम्पसमा सिएसआइटी पढिसक्नु हुनु पर्यो नि भन्नु बुझ्यो के यहाँ पनि त्यही हो हैन। यही सबसेट अफ यस भन्नुको मिनिङ के हो ए चाहिँ 3 को मल्टिपल हो भनेदेखि अब यसमा पनि 3 को मल्टिपल त पक्कै हुनु पर्यो है। अब त्यो प्रुभ गरौँ के यसमा पनि 3 को मल्टिपल हुन्छ भनेर प्रुभ गर्नु पर्यो है त। अब p अफ n इक्वल्स 3n माने किन भन्दा 3n भनेको 3 को मल्टिपल भयो। अब बेसिस हेर त बेसिस मैले के गरेँ भन्दा n इक्वल्स टु 1 लिए मैले हैन भनेपछि p अफ 1 भनेको कति हुन्छ p अफ 1 भनेको 3 * 1 3 * 1 भनेको 3 हैन र। अब हामीले के भनेछ हेर त क्वेशनले भनेछ नि त 3 बिलोङ्स टु s भनेर किन त्यसैले के हो हाम्रो बेसिस चाहिँ प्रुभ भयो हेन्स p अफ 1 इज ट्रु हैन। किन भन्दाखेरि हैन हेर त किन भन्दाखेरि हाम्रो थ्योरमले नै के भनेको छ हाम्रो यसको डेफिनेसनले के भनेको छ भन्दाखेरि 3 बिलोङ्स टु s एन्ड इफ x y बिलोङ्स टु s देन x + y बिलोङ्स टु s हैन भनेको मिनिङ के भन्दा 3 चाहिँ यसमा छ भनेको मिनिङ के भन्दाखेरि p अफ 1 कतै आयो 3 आयो हैन भनेपछि के हो अब 3 चाहिँ हाम्रो यसमा छ भने बेसिस हाम्रो चाहिँ प्रुभ भयो हैन। अब हाइपोथेसिस हैन सर हजुर यसमा 3 को मल्टिपल बाहेक अरु पनि हुन सक्छ नि हुँदैन अरु पनि यता हेर अहिलेको केसमा चाहिँ अरु पनि हुन सक्छ भन्ने कुरा हुन्छ हैन। हजुर हेर त केस 1 मा चाहिँ के छ भन्दाखेरि तिमीले भनेको कुरा एकदम ठीक छ है। केस 1 मा चाहिँ a सबसेट अफ यस भनेको मिनिङ के भन्दाखेरि यसमा चाहिँ 3 को मल्टिपल सबै हुनु पर्यो हैन प्लस अरु पनि हुन सक्छ है अरु पनि हुन सक्छ नि तर केस 2 फेरि a सबसेट अफ a भन्यो भने के हुनु भन्छ अरु हुँदैन कि फेरि अब त्यहाँ हैन बुझेन क्या हो बुझे सर बुझे भने त्यो दुईटा केस ट्रु भएपछि यसमा त मल्टिपल मात्र छ भन्ने कुरा प्रुफ भइहाल्यो हैन र।
होइन त्यही कुरा हो कि तिमीले भनेको कुरा एकदम ठिक छ। केस 1 ले चाहिँ ए सबसेट अफ एस भन्नाले एसमा चाहिँ 3 को मल्टिपल हुन्छ तपाईँ हुन्छ प्लस अरू पनि हुनसक्छ, तर केस 2 ले चाहिँ अरू हुँदैन भन्दैछ कि फेरि, किनकि यस चाहिँ ए को सबसेट हुनुलाई चाहिँ होइन ए भनेको त के हो तिम्रो 3 को मल्टिपल मात्र हो भनेपछि यसमा सबसेट हुनु यस ए सबसेट हुनु के हो यसमा त 3 को मल्टिपल मात्र हुनु पर्यो भनेको पनि केस 1 पनि केस 2 पनि प्रुभ भएपछि हामी के भन्छौँ यसमा चाहिँ 3 को मल्टिपल मात्र छ भनेर प्रुभ भयो कि है त। ल अब हाइपोथेसिस हेर त, हाइपोथेसिसले के भन्छ होइन पी अफ के इक्वल्स टु 3k इज ट्रु होइन, यो ट्रु छ भन्छ हाम्रो होइन, हेर त किनकि पी अफ एन भनेको 3 भने पीके ट्रु भयो किन। अब स्टेपमा हेर त, अब स्टेपमा हेर त हामी स्टेपमा के प्रुभ गर्नु पर्यो, वी हेभ टु प्रुभ द्याट पी अफ के प्लस 1 इज ट्रु। पी अफ के प्लस 1 कति हुनु पर्छ भन त, हेर पी अफ के प्लस 1 कति हुनुपर्छ हेर त, यदि पी अफ के त 3k हो भनेदेखि पी अफ के प्लस 1 3 इन्टु के प्लस 1 हुनु पर्यो होइन र। द्याट इज होइन यो, अब हेर त हुन्छ हुँदैन लिएर, अब हेर हाम्रो यसले के भन्छ हेर त, यसको डिफिनेसन रिकर्सिभ इन्डक्सनले के भन्छ हेर त, यदि यक्स र वाइ चाहिँ यसमा पर्छ भनेदेखि यक्स प्लस वाइ पनि पर्छ भनेको छ होइन र। भनेपछि के हेर त यहाँबाट हामी के भन्छौँ, यहाँबाट हामी के भन्छौँ 3 चाहिँ यसमा पर्छ भनेको छ होइन, अनि हाइपोथेसिसले के भन्छ 3k पनि यसमा पर्छ भनेको छ होइन। भनेपछि अब हाम्रो डिफिनेसनले के भन्छ यक्स प्लस वाइ पनि पढ्नुपर्छ भन्छ भने के हो 3 प्लस 3k पनि पढ्नु पर्यो भनेपछि नि हेर 3 प्लस 3k बिलोङ्स टु यस भनेको अब यसमा हेर त, अब 3 प्लस 3k भनेको 3 कमन आयो होइन, यो भने के प्लस 1 लगाइहाल्ने बिलोङ्स टु यस। ल अब यो पनि त्यही तरिकाले प्रुभ गर्ने हो कि मैले लेखाएको छ होइन, बुझिन्छ होइन, यही तरिकाले प्रुभ गर्ने हो कि यो सबसेट अफ यस भनेर यहाँ प्रुभ गरिरहेको छैन, गाह्रो छैन होइन, एउटा बुझेपछि बुझिहाल्छ होइन। यसरी चाहिँ हामी यो स्टार इन्डक्सनबाट प्रुभ गर्न सक्छौँ भन्नु खोजेको हो कि। हामी एकछिन गर्छौँ है पक्नु। ल ल ल क्वेसन पनि एकचोटि देखाइदिनु त सर। ल
सर केस 2 चाहिँ यहाँ किन नगर्नु हजुर केस टू यहाँ मैले केस टू तिमीले गर्नु भने बसाएँ त म फेरि यहाँ हेर त केस टू गर्नु पर्दैन है केस टू मैले नगरेको कारण चाहिँ के भन्दा यी एउटै तरिका हो यहाँ मैले स्लाइडमा छ होइन स्लाइडमा छ तिमी आफैले बुझ्न छोडिदियो कि अगाडि बढौँ त अब बढाउनु सर त्यसो है अगाडि बढौँ है यो यी छ है बुझिन्छ कि त्यही कन्सेप्ट त्यही हो सर एकैछिन सर हस् हस् सर नोटप्याडको थोरै देखाइदिनु केस 1 मा चाहिँ ए इज अ सबसेट अफ दुवै एकैचोटि प्रुफ भएको हैन सर बुझेन सेकेन्ड केस चाहिँ फर्स्ट केसमै फर्स्ट केस के भनेको फर्स्ट केसमा हामीले एस को पनि युज गरेर गरिरहेछौँ नि त यस्तो भयो फर्स्ट केसमा के भयो भन्दाखेरि यही सबसेट अफ यस भन्यो भने हामीले के देखाउनु पर्यो यसमा 3 को मल्टिपल छ भने देखायो होइन अब यसै सबसेट अफ ए भन्नेलाई अब ठ्याक्कै त्यही केस हो क्या यसमा 3 को मल्टिपल हुन्छ भने देखाउनु पर्यो कि 3 को मल्टिपल मात्र तल लेखेको छैन टु प्रुभ यस इज सबसेट अफ ए वी इज रिकर्सिभ एल्गोरिथम यस होइन द बेसिस यस्तो हो त्यही 3+3 वाला देखाउने हो क्या गाह्रो छैन यो तिम्रो झुके मात्र लाग्यो केस 1 र केस 2 को कन्सेप्ट उयो हो होइन केस 1 मा चाहिँ हुन्छ भनेर देखाए केस 2 को चाहिँ त्यो भएर अलरेडी भएको छ त्यसरी यो 3 को मल्टिपल हो भनेर भन्ने हो कि त्यो झुके हेर त केस 2 मा चाहिँ के गर्ने भन्दाखेरि होइन केस 1 मा चाहिँ हामीले यसमा पनि 3 को मल्टिपल छ भनेर प्रुभ गर्यो केस 2 मा चाहिँ के गर्ने भन्दाखेरि हामी यसमा 3 को मल्टिपल मात्र छ भने प्रुभ गर्ने हो कि रिकर्सिभ एल्गोरिथमले के भन्छ x र y चाहिँ यसमा पर्छ भने x+y पर्छ भन्ने मिनिङ के हो अब हाम्रो विशेष त 3 मात्र हो भने चाहिँ 3 को जति पनि अब जति पनि +3 को मल्टिपल हुन त हुने हैन र भनेपछि चाहिँ यसमा 3 को मल्टिपल मात्र हुन्छ भने त्यही लेखेको कि त्यही हेर त टु प्रुभ यस इज अ सबसेट अफ ए वी युज द रिकर्सिभ डेफिनेसन अफ यस फर्स्ट त बेसिस स्टेप भनेको 3 भइहाल्यो होइन त्यसपछि रिकर्सिभ भनेको 3 को मल्टिपल हुँदै जान्छ नि त x+y भनेको 3+3 3+3+3 त्यसै ए हुँदै जाने हो नि भनेको पनि के भन्दाखेरि यस पनि यस चाहिँ यो सबसेट भयो भन्नु खोजेको कि है ल अगाडि बढौँ अब अब रिकर्सिभ एल्गोरिथम होइन रिकर्सिभ एल्गोरिथम भनेको हामीले फ्याक्टोरियल भ्यालु पनि पढाएको छ होइन फ्याक्टोरियलको रिकर्सन भनेको यो हो नि होइन जस्तो यहाँ हेर होइन जस्तो हामीलाई होइन 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने के हुन्छ 5 इन्टु होइन फ्याक्टोरियल अफ 4 है हेलो ल जस्तै यहाँ हेर रिकर्सिभ एल्गोरिथम हामीसँग सबैजना पुरानै हो यसमा होइन नयाँ कोहीसँग हाम्रो लागि नयाँ त होइन यो होइन अब यो हेर त 5 इन्टु होइन फ्याक्टोरियल अफ 4 भनेको 4 इन्टु फेरि के हुन्छ फ्याक्टोरियल अफ 3 हुन्छ होइन फेरि यो भने कति हुन्छ 5 इन्टु 4 सरी 5 इन्टु 4 इन्टु 3 होइन अनि फेरि इन्टु फ्याक्टोरियल अफ 2 भयो होइन फेरि 5
into 4 into 3 into 2 into factorial हैन factorial of 1 भयो हैन हेर्दा यो कति हुन्छ यो भने 5 into 4 into 3 into 3 into 2 into 1 into factorial of 0 भयो हैन अब 0 मा 1 रिटर्न गर्छ 1 मा 1 गरे पनि हुन्छ के फरक पर्दैन 5 into 4 into 3 into 2 into 1 into 1 यति आयो दुईटा 1 लाई रोक्नु पर्यो भने तिमी माथि यो n equals to 1 गर्दै पनि भयो के फरक पर्दैन 1 into 1 त 1 हैन यसरी चाहिँ हामी गर्न मिल्छ हैन यो फ्याक्टोरियल हो नि त हैन अब फिबोनाची पनि त्यही हैन तिम्रो फिबोनाची भने के हुन्छ फिबोनाची अफ n भनेको तिम्रो कति हुन्छ हैन if n is smaller than 2 then return 1 मतलब मेन चाहिँ हो नि मेन अब त्यो एल्स रिटर्नमा ए गर्ने हो हैन अनि त्यो टर्मिनेसन कन्डिसन तिमीले भने जस्तै गर्ने हो n - 2 यसो गरे हैन अब त्यो इफ त n त्यही तिमीले भने जस्तै गरे नि हुन्छ हैन यसरी गर्दा पनि भयो अहिले अब एउटा काम गर त यहाँ तिम्रो एउटा a को पावर n भनि छ हैन a को पावर n भनेको तिम्रो a यो भनेको a into a into a हैन into डट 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 कति टाइम्स n टाइम्स भयो हैन भनेको 2 को पावर 3 भनेको 2 into 2 into 2 हो नि हैन ल यसको रिकर्ड एउटा पावर भन्ने फंक्सन बनाऊ हैन a लाई र n लाई पास गर मलाई यसको रिकर्सिभ अल्गोरिदम बनाएर देखाऊ एकचोटी ट्राई गर एकचोटी ल हेरौँ power म a र n हुन्छ सर हजुर यो वाला चाहिँ भन्नु न यहाँ नेट स्लो भइरहेको सर अनि बुझेन अघि यो रिकर्सन वाला त हेर त जस्तो यहाँ फ्याक्टोरियलको छ हैन फ्याक्टोरियलको रिकर्सन के छ हेर त यो के कस्तो अब n को भ्यालु 0 भने वार्ड गरेर हैन भने रिटर्न इन्टु फ्याक्टोरियल अफ n माइनस यो रिकर्सन हो नि त हैन किन फ्याक्टोरियल भने फंक्सनली अब टेक्निकली भन्दाखेरि अब आफैलाई कल गरेर रिकर्सन भयो जस्तो मैले एउटा एक्जाम्पल 5 को फ्याक्टोरियल देखाएको छ नि 5 को फ्याक्टोरियल भने के हुन्छ 5 इन्टु फ्याक्टोरियल अफ 4 भयो फेरि यो कति हुन्छ 5 इन्टु 4 इन्टु फ्याक्टोरियल अफ 3 भयो यसो भन्नु भयो नि लास्टमा 1 लास्टमा 0 आयो अब 0 भनेको त रिटर्न 1 गरेछ भने चाहिँ अब यहाँ 1 रिटर्न गर्यो भने चाहिँ 5 इन्टु 4 इन्टु 3 2 इन्टु 1 इन्टु 1 आयो भने चाहिँ आन्सर चाहिँ मिल्यो नि हैन त्यसैले हाम्रो यो भनेको चाहिँ सिम्पली फ्याक्टोरियलको रिकर्सन भयो यदि फिबोनाचीमा युज गर्ने हो भनेदेखि हाम्रो फंक्सन यहाँनिर चाहिँ के लेख्नु पर्यो भन्दाखेरि फिबो अफ n - 1 प्लस है माइनस हैन प्लस फिबो n - 2 लेख्नु पर्यो भन्नु खोजेको नि हैन अब अनि तलपट्टि एक्सरसाइजमा चाहिँ के छ भने a को पावर n को लागि निकाल्यो भने चाहिँ a को पावर n भनेको त a इन्टु a n टाइम्स भयो हाम्रो हैन फर एक्जाम्पल 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 3 टाइम्स हो 8 आन्सर आउँछ हाम्रो हैन त्यसैले a को पावर n जुन छ त्यसको लागि पनि कुनै रिकर्सिभ अल्गोरिदम छ भने लेख भन्न खोजेको के मैले चाहिँ ट्राई गर रिकर्सिभ अल्गोरिदम त भइहाल्छ हैन ट्राई गर बेस चाहिँ n is equals to 0 हुँदा 1 रिटर्न कन्डिसन भइहाल्यो रिटर्न गर्दा चाहिँ a इन्टु अनि त्यसपछि पावर अफ त्यही a पठाउने अनि n - 1 पठाउने ल ठीक छ एकदम ठीक छ लै त नि हैन हेरे ए गर्दा भइहाल्यो हैन र जस्तै हेर न हैन अब तिम्रो 2 को पावर 3 छ रे हैन यो अब यो a भयो तिम्रो n यो भनेको राइट यो भनेको n भयो हैन a को पावर n भयो ल हेर न अब ल कति हुन्छ तिम्रो यो भनेको अब 2 को पावर 3 भनेको कति हुन्छ तिम्रो हैन हेर त 2 इन्टु पावर 2, 2 भयो हैन n - 1 त्यसको कति हुन्छ फेरि 2 इन्टु 2 इन्टु
पावर हैन पावर 2,1 भयो फेरि हैन यो कति हुन्छ 2 इन्टु 2 2 इन्टु 2 इन्टु 2 भयो हैन फेरि इन्टु पावर 2,0 भयो हैन फेरि 2 इन्टु 2 इन्टु 2 हैन हेर त 2 इन्टु 2 इन्टु इन्टु हो क्या अब 2 अब यनको चाहिँ 0 छ हैन n 0 हुनु बित्तिकै के हुन्छ 1 हुन्छ हैन इन्टु 1 आइहाल्यो नि हैन सकिहाल्यो यसरी निकाल्न मिल्छ ठीक छ हैन हेर त यसरी निकाल्न मिल्यो हैन अब हेर है अब हाम्रो काम के हो भन्दाखेरि हैन प्रुभिङ करेक्टनेस अफ रिकर्सिभ अल्गोरिदम भनेको चाहिँ हैन हामीले यसरी रिकर्सिभली लेखेको अल्गोरिदम चाहिँ ठीक छ भने प्रुभ गर्नु पर्यो है अब हैन अब जे पाइ अल्गोरिदम लेखेर भएन नि अब फ्याक्टोरियलको ठाउँमा मैले अब यहाँ हेर त यहाँ n + 1 लेखेँ मैले यहाँ n - 1 को ठाउँमा कहाँ मिल्छ मिल्दैन हैन अथवा यहाँ पनि हैन मैले a को ठाउँमा n राख्थे अनि a - 1 राख्थे त्यो मिलेन नि त्यसैले हामीले कुनै पनि अल्गोरिदमको रिकर्सिभ डिफाइन गर्दाखेरि त्यो अल्गोरिदम चाहिँ करेक्ट छ भनेर हामीले प्रुभ गर्नु पर्यो हैन म्याथमेटिकल इन्डक्सन लगाएर हैन त्यो भनेको प्रुभिङ द करेक्ट रिकर्सिभ अल्गोरिदम यसले अब यसलाई प्रुभ गर्नु है त यसलाई नि प्रुभ गर्नु ल ए अल्गोरिदमलाई प्रुभ गरौँ इन्डक्सन लगाएर हैन एउटा भनेको बेसिस भयो अर्को भनेको हाइपोथेसिस भयो हैन अर्को भनेको स्टेप भयो ठीक छ अब बेसिसमा हेर न हैन बेसिसमा चाहिँ मैले n भनेको 0 लिएँ है त n भनेको 0 लिएँ अब a को पावर 0 कति हुन्छ a को पावर 0 1 हुन्छ हैन र j को पावर 0 भने 1 हो नि त हैन अनि अल्गोरिदमले के भन्छ हेर त इफ n = 0 देन रिटर्न कति छ 1 भनेपछि हाम्रो बेसिस प्रुभ हो नि हैन n को भ्यालु 0 हुँदा नि 1 आयो यता पनि n को भ्यालु 0 हुँदा 1 आयो हैन भनेपछि हाम्रो बेसिस प्रुभ भयो हैन ठीक छ अब हाइपो हेर त हाइपोले के भन्छ भन्दाखेरि p of k is true भने हैन यसले दैट इज a को पावर k भनेको कति हुने भयो a को पावर k भनेको पावर a, k हुन्छ हैन यहाँ यसले हाइपोथेसिसले यो भन्यो अब हामीले यहाँ के देखाउनु पर्यो हामीले हेर स्टेपमा के देखाउनु पर्यो भन्दाखेरि a को पावर k + 1 भनेको के हुनु पर्यो पावर अफ a अनि k + 1 हामीले यो देखाउनु पर्यो हैन र हामीले यो प्रुभ गर्नु पर्यो नाउ सजिलो छ हेर त न सजिलो छ हैन पावर a, k + 1 को रिकर्सिभ डिफिनेसन के भन्छ = a इन्टु पावर a, k हैन अब रिकर्सिभ डिफिनेसन यही भन्ने त हो नि हैन रिकर्सिभ यो हाम्रो हाइपोथेसिसले त्यही भन्ने त हाम्रो हैन यो भयो अब a इन्टु पावर अफ a के भनेको त a को पावर के हो यो भयो यो भनेको कति हुन्छ a को पावर k + 1 भयो ल प्रुभ भइहाल्यो नि हैन हेर त यसरी गर्ने हो कि त्यसै तिमीलाई एक्जाममा कुनै पनि रिकर्सिभ अल्गोरिदममा चाहिँ करेक्टनेस प्रुभ गर भन्यो भने इन्डक्सन लगाउने हो कि ठीक छ हेर त सर त्यसमा देखाउनु पर्यो
होइन अब हेर त अब यो पछि हाम्रो सेसन 4.2 सक्यो होइन अब हामी 5.1 पढ्छौँ 5.1 भनेको चाहिँ हाम्रो काउन्टिङको छ होइन अब यो काउन्टिङ आज नपढाउँ नयाँ च्याप्टर भयो नयाँ च्याप्टर चाहिँ भोलि मात्र सुरु गरौँला होइन आज त्यति आजको त्यस्तो कन्फ्युजन छैन होला किन भन्दाखेरि त्यो इन्डक्सनको कुराहरू छ होइन त्यसलाई अलिकति डिफ्रेन्ट भ्यूहरूबाट मात्रै हेऱ्यो हामीले होइन हेर त ले त्यो रिकर्सिभको टाइप डिफ्रेन्ट रिकर्सन कुरा त नि सबै होइन त्यही कुरा हेरेर चाहिँ हामीले अर्को हेरेर लास्टमा एउटा करेक्टनेस होइन यसमा चाहिँ एउटा यो करेक्टनेसको एउटा हेर्नु होइन कसरी गरिरहेछ भने मेन कुरा होइन किन भन्दाखेरि यसमा त्यो म्याथमेटिक इन्डक्सनै लगाएको छ हामीले है अब जहिले पनि अब टर्मिनेसन कन्डिसन भनेको विशिष्टबाट प्रुभ गरिदिने होइन अनि यसलाई चाहिँ हाइपोथेसिस मान्ने अनि यसलाई युज गरेर स्टेप देखाइदिनु क्या ठिक छ है अब हाम्रो पक्कै त म त सिलेबस पनि देखाउँ तिमीलाई यो सके हाम्रो रिकर्सिभ डिफाइन फङ्सन सेट स्ट्रक्चरल इन्डक्सन होइन प्रोपाइज इन्डक्सन रिकर्सिभ एल्गोरिदम प्रुभिङ द करेक्टनेस अफ एल्गोरिदम किन यो भइहाल्यो अब हामी भोलिको क्लासमा के पढ्छौँ भन्दाखेरि यो काउन्टिङ पढ्छ है यहाँबाट सुरु गर्छ भोलि हामी बेसी अब काउन्टिङ ठिक छ ल आज यति गरौँ है त भोलि भेटौँला हामी युनिट 5 पढ्छौँ भोलि हस् है त ल है त थ्याङ्क यू ल